what is symmetrical distribution? A distribution is said to be symmetrical if the value of mean, median and mode are equal. कुनै distribution कुनै series मा हामीले निकाल्ने mean, median र mode को value equal छ भने त्यस्तो खालको distributionलाई symmetrical distribution भनेर भनिन्छ। त्यो series को हामीले ग्राफिकली रिप्रेजेन्टेसन गर्दाखेरि यस्तो बेल शेपमा यस्तो सिमेट्रिकल कर्व भन्छ यसलाई, लेफ्ट टेल र राइट टेल इक्वल भएको। अलिकति भिगरमा तलमाथि देखिए पनि लेफ्ट र राइटमा इक्वल ब्यालेन्सली एरिया बनाएको छ भने यस्तो खालको शेपलाई हामीले सिमेट्रिकल शेप भन्छ। र मिन, मिडियन र मोड इक्वल भएको अवस्थामा त्यो सिरिजबाट बन्ने कर्व यस्तो हुन्छ। Skew distribution. What is skewness? That means skewness is the lack of symmetry. प्रूफ जो है symmetrical भयो भने mean, median र mode इक्वल हुन्छ। Skewed भनेको के हो भने lack of symmetry. Symmetry नहुनु नै skewness हो। A distribution which is not symmetrical, that means mean, median र mode को भ्यालु त्यो केसमा के हुन्छ? इक्वल हुँदैन। Skewness means lack of symmetry. That means which is not symmetrical is called skew. अब skewness मा दुईटा पार्ट हुन्छ। राइट मा टेल लामो छ भने राइट स्क्यू, that is known as positive skew. यदि त्यो कर्व बनाउने क्रममा लेफ्ट टेल आइछ भने लेफ्ट स्क्यू अथवा नेगेटिभ स्क्यू भनेर भनिन्छ। अब स्क्यूनेस र सिमेट्रिकलको फरक के भने कुनै पनि डिस्ट्रिब्युसन सिमेट्रिकल छ भने मिन, मिडियन र मोडको भ्यालु इक्वल हुने हो। सिमेट्रिकल नहुनु नै के हो त भन्दा स्क्यूनेस हो। स्क्यूनेस भन्दा त द भ्यालु अफ मिन, मिडियन एन्ड मोड आर नट इक्वल, that type of distribution are called skewed distribution. There are different numerical methods of finding the skewness and kurtosis. Methods of finding the coefficient of skewness are: the first method is Karl-Pearson coefficient of skewness. Karl-Pearson coefficient of skewness. Simply, skewness is denoted by the symbol Sk, and this is obtained by mean minus mode by standard deviation. Karl-Pearson coefficient of skewness is obtained by using this formula mean minus mode divided by standard deviation, and this is denoted by the symbol Sk. K means Karl-Pearson. Sk भन्ने सिम्बल युज गरिन्छ। र यो Karl-Pearson coefficient of skewness फाइन्ड आउट गर्नको लागि हामीलाई तीनटा भ्यालु चाहियो, मिन, मोड र स्ट्यान्डर्ड डेभिएसन फाइन्ड आउट गर्ने। कुनै पनि सिरिजबाट हामीले यहाँ भन्दा अगाडि जुन प्र्याक्टिस गरियो त्यही प्र्याक्टिसको बेसमा मिन, मोड र एसटी फाइन्ड आउट गर्ने, ल्याएर पुट गर्ने। यो Karl-Pearson coefficient of skewness भन्दा युज गर्ने फर्मुला यो हो। अब नेक्स्ट फर्मुला इज Pauli's coefficient of skewness. Pauli's coefficient of skewness is depend on quaternions values like SB minus Q1.
This formula is known as Gauss-Pearson coefficient of skewness, and the next is Pauli coefficient of skewness. Find the coefficient of skewness based on quadrans. Quadrans में बेस भएको coefficient of skewness find out गर्छ भने हामीले Pauli coefficient of skewness. Find the Gauss-Pearson or simply Pearson coefficient of skewness which is based on mean, mode and standard deviation. अब हामी यो रिजल्ट आइसकेपछि स्केwness को रिजल्टलाई हेरेर इन्टरप्रेट गर्ने अथवा त्यसलाई कमेन्ट गर्ने सवालमा स्केwness को भ्यालु फर्मुला लगाइसकेपछि एउटा रिजल्ट आउँछ. यो रिजल्ट आइदर इट इज पोजिटिभ, नेगेटिभ अर जेरो. कि पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ कि जेरो आउँछ. पोसिबिलिटी त तीनटा छ. यो रिजल्टलाई हेर्ने यहाँ आएको आन्सर पोजिटिभ छ भने द डिस्ट्रिब्युसन इज पोजिटिभ स्क्यू. यो सिम्पल छ है, यो कमेन्ट गर्न जान्नै पर्छ. लास्टमा कमेन्ट अन द रिजल्ट, इन्टरप्रेट द रिजल्ट भनेको अवस्थामा यो रिजल्टलाई हेरेर दिस डिस्ट्रिब्युसन इज पोजिटिभ स्क्यू. यदि यो आन्सर माइनसमा आछ भने रिजल्ट नेगेटिभ आउन सक्छ. द डिस्ट्रिब्युसन इज नेगेटिभ स्क्यू. र यो रिजल्ट निकाल्ने क्रममा 0 आयो भने द डिस्ट्रिब्युसन इज सिमेट्रिकल बिकज मीन र मोड को भ्यालु इक्वल आयो भने त्यसको आन्सर कति हुन्छ? ल भन्नु. यदि मीन र मोड को भ्यालु इक्वल आयो भने 0, मीन पनि 50, मोड पनि 50 आयो भने 50 - 50 डिवाइडेड बाइ समथिङ भनेको 0 हुन्छ. ल अहिले भर्खर मैले एउटा कुरा भनेको थिएँ, डिस्ट्रिब्युसन सिमेट्रिकल भयो भने त्यति बेला मीन, मिडियन र मोड को भ्यालु के हुन्छ? मीन, मिडियन र मोड को भ्यालु इक्वल हुँदाखेरि त्यो डिस्ट्रिब्युसनलाई के भनिन्छ? सिमेट्रिकल भनिन्छ नि. हो, यो स्केwness कति बेला 0 हुन्छ? मीन इज इक्वल टु मोड छ भने यसको भ्यालु 0 हुन्छ. त्यसकारणले रिजल्ट 0 आयो भने डिस्ट्रिब्युसन इज सिमेट्रिकल. पोजिटिभ आयो भने पोजिटिभ स्क्यू, नेगेटिभ आयो भने नेगेटिभ स्क्यू. पोजिटिभ कति बेला हुन्छ त यार? सबैलाई थाहा हुन्छ यो कुरो. स्ट्यान्डर्ड डेभिएसन इज अलवेज पोजिटिभ. स्ट्यान्डर्ड डेभिएसन अलवेज पोजिटिभ. यो कहिले नेगेटिभ हुँदै हुँदैन. स्ट्यान्डर्ड डेभिएसनको आन्सर जहिले पनि पोजिटिभ आउँछ. मीन र मोड मध्ये मीन को भ्यालु ठुलो छ भने पोजिटिभ आउँछ आन्सर. यदि मीन सानो छ भने नेगेटिभ आउँछ. अब हामीले यो स्केwness निकाल्ने क्रममा क्वेशनमा प्रश्न भन्दै आउँछ फाइन्ड द कोएफिसिएन्ट अफ स्केwness मात्र नभनिएर यो Gauss-Pearson कोएफिसिएन्ट अफ स्केwness, फाइन्ड द Pauli's कोएफिसिएन्ट अफ स्केwness उसले टोकेर सोध्छ. यो जनरल मेथड्स, वी हैव डिफरेंट मेथड्स अफ फाइन्डिङ द स्केwness एन्ड कुर्तोसिस. यो जनरल मेथड्सहरुमा यो Gauss-Pearson र Pauli's यो दुईटा मेथड जान्नु पर्यो. त्यसपछि फाइन्ड द स्केwness बाइ युजिङ मुभमेन्ट्स भन्ने हुन्छ. यो मुभमेन्ट्स को प्रोसेस अर्कै छ. सबभन्दा पहिला हाउ टु फाइन्ड द Gauss-Pearson कोएफिसिएन्ट अफ स्केwness. ल यो एक्जाम्पल गरौँ त एउटा. फाइन्ड द कोएफिसिएन्ट find the Gauss-Pearson coefficient of space from the following data. Also, comment on the
comment on the result. The income, number of person, income, number of people. Number of people is known as frequency. We have different types of series here. 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, and so on. Three of the continuous series view. Cast Pearson coefficient of squeeze find out गर भनेको अवस्थामा सबभन्दा पहिला यो सेरिज देखिसकेपछि हामीले फुल मेथडबाट स्क्वेयर फाइन्ड आउट गर भने त्यो कुरो क्लियर हुने we have different methods we have to find the squares by using the method Cauchy-Pearson मेथड युज गरेर स्क्वेयर फाइन्ड आउट गर्ने क्रममा यो दुईटा फर्मुला मध्ये 1 र 2 मध्ये कुन युज गर्ने 1 त्यसको लागि के चाहियो मीन मोड एसटी फर्मुला मात्रै अलग छ हामीले निकाल्नु पर्ने जुन मेजर छ त्यो अलरेडी हामीले प्र्याक्टिस गरिसकेको कुरा छ यो हाउ टु फाइन्ड द मीन व्हाट इज टाइप अफ सिरिज हाउ टु फाइन्ड मोड र स्ट्यान्डर्ड डेभिएसन र यो फाइन्ड आउट गर्ने क्रममा कुन फर्मुला युज गर्ने त्यो आफ्नो इच्छाको कुरा हो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि कुन चाहिँ फर्मुला युज गरिन्छ त्यही बेसमा हामीले मीन निकाल्दा छिटो हुन्छ सजिलो हुन्छ अब यस्तो खालको सिरिजमा अलिकति ठुलो डाटाहरु आछ ठुलो भ्यालुहरु आछ भने सामान्यतया हामीले कन्टिन्युअस सिरिज दिएको छ र सबैको क्लास साइज यहाँ के छ इक्वल छ नि इक्वल छ नि अब इक्वल हुँदाखेरि है सब डर हो त क्लास साइज इक्वल भएको अवस्थामा सामान्यतया हामीले स्टेप डेभिएसन मेथड्स युज गर्दाखेरि सबभन्दा पहिला यो तीनटा मध्ये कुन निकाल्ने भन्ने कुरा मेजर भएन जुनसुकै पहिला निकाल्न सकिन्छ ल मोड निकाल्ने हो भने यो सिरिजबाट मोड फाइन्ड आउट गर्ने रुल के कुन चाहिँ क्लासमा मोड बस्छ 40 हाईएस्ट फ्रिक्वेन्सी इज 12 the corresponding class is 40 to 50 means mode lies on 40 to 50 र मोड को आफ्नो फर्मुला छ युज गर्दिने मोड को लागि एज इट इज यो डाटा जे छ त्यही डाटालाई युज गरेर मोड फाइन्ड आउट हुन्छ अब बाँकी रह्यो यसमा मीन र स्ट्यान्डर्ड डेभिएसन हो मीन र स्ट्यान्डर्ड डेभिएसन को लागि सकेसम्म करेस्पोन्डिङ फर्मुला युज गर्ने करेस्पोन्डिङ भनेको स्ट्यान्डर्ड डेभिएसन यदि हामीले स्टेप डेभिएसन लगाउने हो भने मीन पनि स्टेप डेभिएसन लगाउँ अब स्टेप डेभिएसन को युज गर्दाखेरि सबभन्दा पहिला मीन भ्यालु अफ द क्लास what is the mean value 25 next 35 mean value पछि the next one is d dash symbol d dash is obtained by x minus of x so d dash को value फाइंड आउट गरौँ त x को भ्यालु बाट अलवेज x को भ्यालु बाट एउटा भ्यालु एज्युम गर्ने एज्युम मीन which one is the assumed mean here 45 is the assumed mean the first value of x is 25 minus 45 divided by class size 10 यो डिडेस फर्मुला युज गर्नको लागि क्लास साइज इक्वल हुनुपर्छ है पहिलेकै सिरिजमा क्लास साइज अनइक्वल छ भने डी युज गर्दा हुन्छ किनकि क्लास साइज इच क्लास को क्लास इन्टरभल 10 छ त्यसकारणले डी डैश युज गर्ने यो आयो -2 सिमिलरली
The next value is 35 minus 45 divided by 10 and so on. So d dash आइसकेपछि the next value is f d dash को value आएपछि के गर्ने त भन्नु f into d dash the corresponding value multiply गर्ने अब f र d dash को corresponding value multiply गर्ने 4 into minus 2 and so on 7 into minus 1 12 into 0 9 into 1 8 into 2 f d dash आइसकेपछि स्ट्यान्डर्ड डेभिएसन युज गर्नको लागि the next value is f d dash square ल यो f d dash square कसरी पत्ता लाग्छ ल भन्नु f d dash into d dash केयरफुली गर्नुपर्छ यो यहाँ स्क्वायर होल स्क्वायर गर्न फेरि f d dash into d dash minus 8 into minus 8 multiply minus 2 16 similarly minus 7 into minus 1 0 9 into 1 16 into 2 यो आइसकेपछि सबैको भ्यालु नेसेसरी भ्यालु मात्रै एड गर्ने यो फर्मुला लगाउँदाखेरि कुन कुन भ्यालु चाहिन्छ त्यो भ्यालुहरु एड गर्ने सबभन्दा पहिला टोटल फ्रिक्वेन्सी को सिम्बल क्यापिटल कि स्मल जनरली हामीले प्र्याक्टिसमा क्यापिटल एम युज गर्ने गरिन्छ टोटल फ्रिक्वेन्सी एड गर्दा कति आयो 40 अब समेसन x इज नट नेसेसरी हियर यो अननेसेसरी भ्यालुहरु एड गर्न थाल्यो भने त्यो भ्यालु राख्दाखेरि झुकिन सक्छ अब यसमा हामीलाई चाहिने भ्यालु समेसन f d dash को भ्यालु 10 समेसन f d dash स्क्वायर 64 यो टेबल कम्प्लिट भइसकेपछि फर्मुलालाई हामीलाई जे चाहिन्छ त्यो मेजर्सहरु फाइन्ड आउट गर्ने सबभन्दा पहिला के निकालौँ ल f चाहिँ निकालौँ ल यो कुन पहिला भन्ने हुँदैन तीनटा भ्यालु फाइन्ड आउट गर्नु पर्यो स्ट्यान्डर्ड डेभिएसन इज डिनोटेड बाइ द सिम्बल इक्वल्स टु स्क्वायर रूट अफ summation f d dash square by m minus summation f d dash by m whole square into s यो s out of root into s गर्दाखेरि रूट भन्दा बाहिर अब यो फर्मुलामा लगेर भ्यालु पुट गरौँ यो फर्मुलामा भ्यालु पुट गर्दाखेरि रूट अन्डर समेसन f d dash square 64 divided by 40 minus 10 divided by 40 whole square into 10 ल रूट भित्रको भ्यालु क्याल्कुलेसन गर्ने आइसकेपछि इन्टु 10 ल क्याल्कुलेसन गरेर यसको रिजल्ट कति आउँछ निकाल्नु रूट भित्रको भ्यालु क्याल्कुलेसन गर्ने त्यो रिजल्ट आइसकेपछि 10 ले मल्टिप्लाई गर्ने कति आयो 12.5
39 भन्नु र तिमीले कसरी 12.4 प्रयोग गर्यो यहाँ डाइरेक्ट क्याल्कुलेटर युज गर्दा 1 by 1 स्टेप बाइ स्टेप गर्दाखेरि थोरै भ्यालु चेन्ज हुन्छ यो केही ठुलो भएन 12.9 बाइ राउन्ड अफ गर्दा यहाँ 4 आउँछ के फरक परेन 12.39 12.4 लगभग भ्यालु सही मानिन्छ स्ट्यान्डर्ड डेभिएसन पछि अर्को भ्यालु भन्दा मिडियन mean minus mode divided by standard deviation कुन भ्यालु भन्ने कुरा भएन हामीले आमा पालो तीनटा भ्यालु चाहियो mean निकाल्ने फर्मुला त भन्दा summation by n जब d dash हुन्छ अलवेज याद गर्नु into s यदि यो फर्मुला लगाउन सकियो भने यहाँ भाइका भ्यालुहरु अलरेडी हामीले फाइन्ड आउट गरिसकेका छौं सबै भ्यालु पुट गर्न पाइयो यो फर्मुला युज गरियो भने यो डाटाबाट सम्पूर्ण भ्यालुहरु ल a को भ्यालु कति 45 plus 10 divided by 40 into 10 47.5 अब यो फर्मुला लगाउँदा कहिलेकाहीँ बेसिली अथवा अनिजी अवस्था आयो भने अब हामीले यो x बार को फर्मुला त समेसन fx by n अब यो लगाउँछु भन्ने हो भने फेरि अब यहाँ fx निकाल्ने घण्टा गर्न पर्यो यदि यो यही फर्मुला लगाउँछु मतलब मिल्नु पाइन्छ समेसन fx by n युज गर्न पनि पाइयो तर यदि यो डाटाबाट हामीले फेरि समेसन fx निकाल्नु पर्ने हुन्छ त्यसकारणले गर्दा यदि स्टेप डेभिएसन युज गर्ने हो स्ट्यान्डर्ड डेभिएसन निकाल्दा भने मिनमा पनि करेस्पोन्डिङ फर्मुला स्टेप डेभिएसन के लगाउनु त्यो गर्दा छिटो हुन्छ सजिलो हुन्छ भ्यालुहरु सबै पहिले आइसकेको हुन्छ अब फेरि समेसन fx by n गर्छु भनेपछि फेरि f into x गर्ने एड गर्ने त्यो टाइम बढी लाग्ने त्यसकारणले गर्दा अब आफूलाई अप्ठ्यारै पर्दा त यो फर्मुला युज गर्न नि पायो सामान्यतया स्टेप डेभिएसन स्ट्यान्डर्ड डेभिएसन युज गर्ने हो भने मिनमा पनि स्टेप डेभिएसन मेथड युज गर्नु ल अब नेक्स्ट भ्यालु के बाँकी रह्यो मोड अब मोड निकाल्नको लागि मोड lies on maximum frequency is right the maximum frequency कति therefore mode lies on to 50 मोड को फर्मुला नयाँ लेखिन भन त n plus f1 minus f0 of f1 minus f4 f1 f0 f0 of f1 minus f0 minus f0 minus into s बोर्डमा यो फर्मुला गर्न गरिसकेपछि आवश्यक भ्यालु पुट गर्ने व्हाट इज द भ्यालु अफ f mode lies on the class 4250 L means lower limit of the model class यो मोडल क्लास को लोअर लिमिट लाई भनिन्छ L प्लस हामीले यो दिएको जुन क्वेशन छ त्यो क्वेशनमा हाईएस्ट फ्रिक्वेन्सी भन्दा माथि र त्यो भन्दा फेरि तल त्यो तीनटा भ्यालुलाई युज गरिन्छ लेट्स क्रमशः f0 7 f1 f2 हाईएस्ट फ्रिक्वेन्सी लाई सेन्टरमा राख्ने क्रमशः 0 1 2 f0 f1 f2 highest frequency is 12 the corresponding class is 4250 this is the model class the symbol to denote f0 is 7 li f1 li f2
12 minus 11 divided by 2 into 12 minus 11 minus 9 into 10. Overall result क्या है? 46.25. अब हामीलाई यो डाटाबाट स्क्वेयर्स पत्ता लगाएर भन्दा कास्ट क्रिएसन कोएफिसिएन्ट अफ स्क्वेयर्स इज भ्यालु राखिसकेपछि आन्सर कति आयो? मीन को भ्यालु पुट गर्ने -4 को भ्यालु डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन को भ्यालु पुट गरिसकेपछि फाइनल आन्सर 0.1 answer. अब also comment on the result. ए यो रिजल्टलाई कमेन्ट कसरी गर्ने? ल न यो रिजल्ट पोजिटिभ कि नेगेटिभ? आन्सर प्लसमा आयो पोजिटिभ, माइनसमा आयो नेगेटिभ. पोजिटिभ आइसकेपछि पोजिटिभ स्क्वेयर. डिस्ट्रिब्युसन इज पोजिटिभ स्क्वेयर.